उतार चढाव देख्न ठेक्न सक्छ कि सक्दैन भन्ने कुरामा मैले जोडे सर. हामीसित केही प्रडक्सन पनि छैन, यो पनि छैन, यो कुरामा छ सर. के गरेका छौँ भने अहिलेसम्म हामीले हाम्रो लगानीको मुख्य स्रोत पुँजी सिर्जनाको माध्यम पुँजी बजार हो भन्ने कुरा इस्ट्याब्लिस नै गरेका छैनौँ. अन्यथा नलिदिनु होला, कतिपयको बुझाइ फरक पर्न सक्छ, त्यसलाई गलत तरिकाले नलिदिनु होला. हामी हेऱ्यौँ भने जुन बुल मार्केट र एउटा साँच्चैकै क्यापिटल क्रिएसन भएको मार्केटले त्यो क्यापिटल सस्टेन गरेर कति राखेको छ त भनेर हामी हेर्ने हो भने, बुल रनलाई हेर्ने हो भने बुल रन सुरु भएको 4-6 महिनाको बिचमा चाहिँ बुल रन इन भएको 6-8 महिनाभन्दा बढी बुल रन नगएको कन्डिसनहरू देखिरहेछ. विगतलाई पनि अघिल्लो बुल रन 1881 पुग्दाखेरिको अवस्थालाई पनि हामी मध्यनजर गर्ने हो भने चैतदेखि बुल रन सुरु भएको, साउनमा चाहिँ बुल रन इन भएको थियो. भनेको हामी 7 वर्ष चाहिँ 6-7 वर्षसम्म पुँजी नै एकदम आइडल गराएर राख्ने, अनि त्यसको भ्यालु चाहिँ हामी 6 महिनामा देखाउने, अनि फेरि पुरानै अवस्थामा फेरि आइडल लगेर राख्ने जुन सिनारियोमा हामी छौँ. यसले गर्दाखेरि के भएको छ भने साँच्चैकै पुँजी बजारबाट जुन क्यापिटल क्रिएसन भएर इकोनोमीलाई बेनिफिट हुन्थ्यो त्यो बेनिफिट रियलाइज गर्नै सकेका छैन. अब सरहरूले त्यसलाई कसरी हेर्नुहुन्छ त्यो त म यसै गरी भन्न सकेन, तर मेरो बुझाइ चाहिँ के हो भने इकोनोमी चाहिँ सस्टेनेबल बनाउनको लागि पुँजी बजारको महत्त्व अत्याधिक छ. भनेको लगानी कहाँबाट ल्याउने त, भनेको एउटा पुँजीको सिर्जना कसरी गर्ने त. पुँजी भनेको हामी क्रिएट गर्ने हो, त्यो क्रिएट भनेको एउटा फिनान्सियल सिस्टम, एउटा इको सिस्टमले चाहिँ क्यापिटल क्रिएसन गर्ने हो. त्यो इको सिस्टमलाई हामी के गर्यौँ भने लामो समयसम्म शिथिल बनाइदियौँ, होइन, मूर्छित अवस्थामा राख्यौँ, भनेको एनेस्थेसिया दिएर राख्यौँ, अनि होसमा आएपछि इकोनोमीले एउटा गति लिन्छ, अनि त्यसपछि बिस्तारै फेरि अब होस आइसक्यो ल ल ल भने फेरि त्यसलाई शिथिल बनाइदियो. यस्तो खालको परिवेशले परिपाटीले इकोनोमीलाई कन्ट्रिब्युट गर्दैन. इकोनोमीलाई कन्ट्रिब्युट गर्नको लागि चाहिँ स्टेबल क्यापिटल मार्केट हुनुपर्छ, र त्यो स्टेबल क्यापिटल मार्केटले इकोनोमीमा चाहिने फाइनेन्सिङ निडलाई सपोर्ट गर्नुपर्छ. यहाँ त म्यान्डेटरी एकदम बाध्यात्मक परिस्थितिमा पुँजी देखाउनका लागि मात्रै पुँजी बजार भनेर वैकल्पिक स्रोतको रूपमा मात्रै पुँजी बजारलाई राखियो. भनेको एउटा प्रोजेक्ट बनिसक्यो, सबै कुरा छ, ल ठिक छ पुँजी बजारमा जाउँ, आएको पैसाले चाहिँ डिभिडेन्ड बाँडौँ भन्ने खालको प्रवृत्तिबाट जति बेलासम्म पुँजी बजार परिचालित हुन्छ त्यति बेलासम्म इकोनोमीले पनि फाइदा लिन सक्दैन, र पुँजी बजारमा पनि अलिकति समस्याहरू देखिराख्छन्. हाम्रो के हुनु पर्यो भने पुँजी बजारबाट क्यापिटल क्रिएसन गरेर हामीले इकोनोमिक डेभलपमेन्टको कन्सेप्ट लिएर आयौँ भने त्यति बेला होला. होइन भने हामी हेर्ने हो भने निर सर, अब म त के देखेँ भने साँच्चैकै पुँजी बजार एउटा पुँजी बजारको हैसियतमा चाहिँ इकोनोमीलाई कन्ट्रिब्युट गर्नको लागि त्यो अवस्थामा जानै दिएको छैन. जति जति बेला त्यो अवस्थामा पुँजी बजार आउँछ त्यति बेला चाहिँ एनेस्थेसिया दिने काम हुन्छ र त्यसलाई लट्ठ्याएर राखिन्छ. भन्नुको मतलब यदि हामी हेर्ने हो भने आजभन्दा 200 वर्ष अगाडिको चाइना हेऱ्यौँ भने 5000 वर्ष अगाडिको चाइना, 200 वर्ष अगाडिको चाइना र अहिलेको चाइनालाई हामी हेऱ्यौँ भने धेरै कुराहरू हामी मूल्याङ्कन गर्न सक्छौँ. हामी हाम्रो पुँजी बजारलाई 200 वर्ष अगाडिको चाइनाको सिचुएसनमा राखिरहेछौँ, इन्डियाबाट अथवा इन्डियन कन्टिनेन्टबाट चाहिँ, भनेको यो महाभारत के अरे महालङ्गुरभन्दा दक्षिणतिरको एरियाबाट चाहिँ अफिम लानेर मस्त सुत्ने जुन चाइनिज परिपाटी थियो त्यस्तै सिचुएसनमा चाहिँ हाम्रो पुँजी बजारलाई राख्ने प्रयत्न भएको हो कि जस्तो मलाई लाग्छ निर सर. त्यो भएर साँच्चैकै पुँजी बजारको इफेक्ट चाहिँ इकोनोमीले रियलाइज गर्नै पाएको छैन, पोलिटिसियनहरूले रियलाइज गर्नै पाएका छैनन्. मलाई त अहिले त अचम्म लाग्छ, हुन त्यो विरोध गरे त्यति राम्रो हुँदैन, राम्रो सुनिँदैन. यी राजनीतिज्ञहरू अहिले चाहिँ लगानी विश्लेषक बनेका छन् जस्तो लाग्छ. कहाँ कहाँ मुख्यमन्त्रीले के गर्नुहोस् के नगर्नुहोस् होइन, लगानी इन्भेस्टमेन्टका टिप्सहरू दिँदैछन्. इन्भेस्टमेन्टका टिप्स दिने हो भने किन राजनीति गर्नु, उहाँहरूले राजनीति छोडेर आए हुन्छ नि त एनालिस्ट बनेर, त्यसको अन्यथा केही हुँदैन. भनेपछि हामी के भयौँ, कहाँनिर छौँ, राजनीति चाहिँ के का लागि,
चुनाव केन्द्रित राजनीति अनि त्यसपछि आफैले आफैलाई जुनसुकै विषयको लागि पनि विज्ञता घोषित गरिदिइहाल्ने र सुझाव दिइहाल्ने प्रवृत्तिले चाहिँ पुँजी बजारले चाहिँ साँच्चैकै गति लिन नसक्या हो। सरले भने जस्तो नेपालको कुल उसको के अरे बजेट बराबर भन्दा धेरैले मार्केट क्यापिटलाइजेसनमा लस भइसकेको छ, त्योभन्दा धेरैले भएको छ। किनभने नयाँ जुन त्यो मार्केट क्यापिटलाइजेसनमा काउन्ट भएका थिएनन् ती सेक्युरिटीहरू पनि मार्केटमा लिस्टेड भएर त्यसको पनि मार्केट क्यापिटलाइजेसन आइसकेको छ भनेपछि अहिलेको अवस्थामा चाहिँ मार्केट क्यापिटलाइजेसन धेरैले घट्या छ। त्यो हिसाबले हेरौँ, अझ अर्को हिसाबले हेर्ने हो भने जिडिपीको 50% भन्दा बढीले मार्केट क्यापिटलाइजेसन घटिसकेको छ। अनि अर्को फर्मबाट हेर्ने हो भने हाम्रो टोटल कन्जम्सनको 50%ले चाहिँ मार्केट क्यापिटलाइजेसन घट्या छ। भनेको हामी नेपालीहरू जसले जति कन्ज्युम गर्न सक्थ्यौँ त्यो उपभोग क्षमता थियो अथवा हामीसँग जुन पर्चेजिङ पावर थियो त्यो पावरलाई चाहिँ हामीले टोटल जिडिपी एक वर्षको उत्पादनको 50%ले घटाइदियौँ। भनेको हिजो जति उनीहरूले डिमान्ड गर्न सक्ने क्यापासिटी राख्थे, डिमान्ड कति गर्थे भनेन है मैले, डिमान्ड गर्न सक्ने जुन क्षमता राख्थे अन्तर्निहित क्षमता थियो त्यो क्षमतालाई हामीले 50% घटाइदियौँ भने यदि उपभोगमा आधारित हामीले अर्थतन्त्र विस्तार गर्ने रणनीति लिने हो भने कसरी त्यो उपभोग विस्तार हुनसक्छ? यहीँ हेरौँ, विद्युतलाई विद्युतको उपभोग नेपालीहरूमा बढाउने सरकारको मूल ध्येय देखिन्छ भने त्यो विद्युत उपभोग गर्न सक्ने क्यापासिटीमै नेपाली जनता हुन नदिनको लागि उनीहरूको पुँजी सम्पत्तिको क्षयीकरण गर्ने हो भने कहाँबाट उपभोग हुनसक्छ? यी कुराहरूलाई हामीले हेर्ने हो भने हामीले जुन इकोनोमिक ग्रोथ हामी एचिभ गर्न खोजिरहेछौँ त्यो ग्रोथलाई सपोर्ट गर्नको लागि चाहिँ पुँजी बजारको मुख्य भूमिका रहनुपर्छ। त्यो एउटा पुँजी के अरे नेपाल विकासको अवयवहरू मध्येको एउटा अवयव पुँजी बजार हुनुपर्छ र यसलाई राज्यले त्यही हिसाबले लिनुपर्छ। आजसम्म हेर्ने हो भने बजेटमा दुईवटा लाइनबाट तिनवटा लाइन आउनको लागि मुस्किल हुन्छ, त्यसमा पनि विशेष व्यवस्था हुँदैन। कुनै पनि कानुनहरू बन्ने क्रममा हामी हेऱ्यौँ भने पुँजी बजारलाई लक्षित कानुनहरू चाहिँ कहिल्यै पनि चासोको विषयमा बस्दैन, जान्छ, छलफल सामान्य हुन्छ अनि त्यसपछि त्यस्तै टुक्रे व्याख्याका आधारमा चाहिँ कानुनहरू पारित हुन्छन् अथवा कानुनहरू बन्छन् अथवा अहिलेलाई बन्दै गरोस् अनि त्यसपछि समस्या आएपछि हेरौँला भन्ने खालको हिसाबले कानुन बन्छ भने अब सरले जसरी जिज्ञासा राख्नु भएको छ त्यो जिज्ञासाको जवाफ ठ्याक्कै कसैले पनि दिनलाई चाहिँ एउटा विथ फ्याक्ट है ओपिनियन त जसले पनि दिन सक्ला, विथ फ्याक्ट एन्सर दिनको लागि चाहिँ अलिकति समय कुर्नै पर्छ जस्तो लाग्छ। निर सर, म त विथ फ्याक्ट चाहिँ एन्सर दिन सकिनँ। मैले अझै हो सरले भन्नुभएको एकदमै सही कुरा गर्नुभयो। हामी जब पुँजी निर्माणमा नै विक छौँ भने हामी कसरी डेभलप गर्छौँ भन्ने खालको कुराहरू पनि आउँछ। अनि अर्को कुरा एकदमै एक्सिलेन्सै पाटो चाहिँ नि के भन्दाखेरि हाम्रो अर्थतन्त्र सङ्कटमा छ, मैले माने सङ्कटमा छ, एक वर्षदेखि सङ्कटमा छ। तर सङ्कट मोचनको लागि न अर्थ मन्त्रालयले कुनै सेमिनार गरेको कुरा छ, रेगुलरली कुरै गरेको कुराहरू छ, न एनआरबीले कुनै आफूले मन लागेको कुराहरू टुल्स चलाएर गरेको मात्र कुरा छ। मैले देखिने गरेर त यो एक वर्षको भित्रमा कोभिड पछाडि त त्यस्तो खालको कुनै पनि कुराहरू त देखिनँ सर। के हामी मनमनै लागेको कुरा मात्र गर्ने हो कि गरेर पनि हाम्रो सङ्कट यस्तै थियो भनेर लाई छलफल गर्नुपर्ने जरुरी थियो सर? त्यसको लागि विज्ञहरू पनि हुन्थ्यो होला नि त, नेपाल नभए बाहिरबाट पनि ल्याउन सकिन्थ्यो होला सर। अहिलेको सिचुएसन के देखिन्छ भने विज्ञता के हो भन्ने कुरा चाहिँ विज्ञ कस्तो विज्ञ खोजिन्छ भने एउटै व्यक्तिले सबै कुरा दिन सकोस् त्यो कहिले पनि दिन सक्दैन, कोही पनि एकजना पूर्ण हुँदै हुँदैन। भनेपछि अब होला कोही, अब त्यसलाई चाहिँ फेरि अपवादको कुरालाई चाहिँ मैले जेनरलाइज गर्न मिल्दैन, तर मेरो बुझाइमा कोही पनि आफैमा सबै कुरामा विज्ञता हासिल गर्न सक्दैन। भनेपछि त्यो विज्ञ भनेको को हो भनेर हामी खोजी गऱ्यौँ भने एउटा मन्त्रीज्यूको सालो अथवा भतिज अथवा कोही नातापाता अथवा सँगै राजनीति गरेका राजनीतिज्ञका छोरा बुहारी छोरी ज्वाइँ
अरू चाहिँ मास्टर्स डिग्री पढाएका छन् भने ती विज्ञ भए अथवा नेपाल सरकारको जागिरमा सहसचिव लेभलको अथवा कुनै एउटा प्रोफाइलमा छन् भने उनीहरू सो कल्ड एक्सपर्ट भए र उनीहरू फेरि एउटा विषयमा मात्रै विज्ञता हासिल गर्दैनन् उनीहरू सबै कुरामा चाहिँ विज्ञता हासिल गर्छन् मलाई याद छ प्लस टू पढ्दै गर्दा हो जस्तो लाग्छ मिस्टर नोअल भन्ने एउटा एसे पढाएका थियौँ एउटा क्रुजमा चाहिँ जाँदै गर्दाखेरि हरेक कुरा चाहिँ मलाई थाहा छ भनेर व्याख्या गर्नेवाला व्यक्तिको बारेमा गरेका थियौँ त्यस्ता खालका विज्ञहरू चाहिँ वरिपरि राखेर अगाडि बढ्दासम्म एउटा विज्ञता साँच्चीकै विज्ञता चाहिँ हासिल हुन्छ अथवा त्यो सुझावबाट चाहिँ केही हुनसक्छ जस्तो मलाई लाग्दैन किनभने विज्ञहरू हामी कहाँ के बुझिन्छ भने के बुझाइ छ भने कोही कसैले पनि एउटा विज्ञ छ भने त्यसले म जान्दछु हजुर मलाई यो काम गर्न देऊ भनेर ऊ कहिले पनि जान्दैन उसले एकचोटि आफ्नो एक्सपोजर दिनको लागि कुनै बाटो भयो भने बाटो खोज्छ र त्यहाँसम्म पुगेर आफ्ना धारणा राख्छ ती धारणाहरू मेरो बुझाइमा चाहिँ कुनै पनि राजनीतिज्ञलाई पाच्य हुँदैनन् एउटा एक्सपर्टले बोल्ने कुराहरू किनभने एक्सपर्टले चाहिँ गर्न मिल्ने र नमिल्ने दुवै कुरा गरिदिन्छ गर्न मिल्ने कुरा मात्रै गरिदिनेहरू हाम्रा राजनीतिज्ञहरूको अगाडि देखिनुपर्छ गर्न नमिल्ने कुरा गरिदिनेहरू उनीहरूको नजरमा कहिल्यै पनि आउन सक्दैनन् र साँच्चीकै एक्सपर्ट छ भने उसले गर्न नमिल्ने कुरालाई मिल्छ कहिल्यै पनि भन्दैन भनेपछि हामी कहाँ मेरो बुझाइ चाहिँ अब एक्सपर्ट छँदै छैनन् त म भन्दिनँ तर राजनीतिक वृत्तमा झोले भएर एक्सपर्ट जान चाहँदैन त्यो या त उसको राजनीतिक स्वार्थ हुनु पर्यो राजनीतिक स्वार्थ छ भने जस्तो अब योजना आयोगमा सदस्य अथवा उपाध्यक्ष खाउँला अथवा अरू कुनै उसमा जाउँला भन्ने खालको स्वार्थ राखेर त्यस्तै गरी हिजो राजनीति नै गरेर अलिकति दलभित्र पनि पकड राख्ने छ भने त्यो जाला होइन भने त्योभन्दा बाहिरको चाहिँ एक्सपर्ट चाहिँ मेरो विचारमा चाहिँ हाम्रा राजनीतिज्ञहरूको पहुँचमा चाहिँ ती एक्सपर्टहरू छैनन् किनभने उनीहरूलाई त्यो ठाउँको चिया पनि पिउन गाह्रो लाग्छ मेरो बुझाइ है त्यो भएर अब कस्ता एक्सपर्टहरू युज गरेका छन् भन्ने कुरा चाहिँ अब हामी अलिकति अनुमान लगाउन सक्छौँ मैले यो अहिलेको सरकार मात्रै होइन भन्दा विगतका सरकारहरू र भोलि आउने सरकारहरूमा पनि त्यो परिवर्ति हुनसक्छ मैले त एउटा एक्सपर्टको विषयमा एउटा आर्टिकल पनि लेखेको थिएँ अभियानमा ठ्याक्कै एक वर्ष भयो जस्तो लाग्छ कुनै पनि एक्सपर्ट चाहिँ पछि लागेर उनीहरूको वरिपरि जान चाहँदैन र वरिपरि नजानेहरूलाई हाम्रा राजनीतिज्ञहरू अथवा हाम्रा पोलिसी मेकरहरूले स्थान दिँदैनन् त्यो कारणले गर्दाखेरि एक्सपर्टै छैनन् म भन्दिनँ तर ती एक्सपर्टहरू आफ्नो एक्सपर्टिज मात्रै सेल गर्नको लागि त्यहाँ पुग्ने एक्सपर्टहरू कमै होलान् आफू त्यहाँ केही एक्सपर्टिज सेयर गर्दै गर्दाखेरि आफूलाई कुनै एउटा राजनीतिक नियुक्ति अथवा राजनीतिमै अगाडि जाने स्वार्थसहित गएका एक्सपर्टहरू चाहिँ हुन सक्छन् नत्र भने अरू चाहिँ त्यति सहज तरिकाले हाम्रो संयन्त्रले चाहिँ एक्सपर्टहरूलाई युटिलाइज गर्न सक्छ जस्तो मलाई लाग्दैन किन लाग्दैन भने एउटा एक्सपर्टलाई के हुन्छ भने उसले त्यही कुरा बेचेर उसले जीविकोपार्जन गर्नुपर्छ हामी कहाँ चाहिँ कुनै पनि एक्सपर्टलाई चाहिँ जीविकोपार्जन गर्ने गरी एक्सपर्टिज चाहिँ लिने ऊ छैन हामी हिजोसम्म बौद्ध के अरे श्रम शोषणका विषयमा धेरै कुराहरू आए अब चाहिँ मलाई के लाग्छ भने कहिलेकाहीँ कतै बौद्धिक शोषणमा पर्नेहरूको विषयमा वकालत गर्नुपर्ने समय त आएको होइन भन्ने जस्तो लागिसकेको छ त्यो भएर अन्यथा नलिदिनु होला कसैलाई यसले अलिकति नराम्रो पर्न सक्छ तर पनि वास्तविकता मैले भोगेको र मैले देखेको वास्तविकता त्यही हो एउटा एक्सपर्टिज लिएर गएर तपाईँले जुन कुरा गर्न मिल्दैन यो कारणले गर्न मिल्दैन यो गर्नुपर्छ यो कारणले गर्नुपर्छ भनेर तपाईँले भनिसक्दाखेरि त्यो विषयमा होइन यो कारणले गर्न मिल्दैन भनेको कुरालाई मिल्छ भन्ने कुरा जस्टिफिकेसन नआउने गरी अथवा त्यो विषयमा छलफलै नभइकन गर्नु हुँदैन भन्ने कुराहरू गरिन्छन् गर्नुपर्छ भन्ने कुराहरू गरिँदैनन् भने त्यो ठाउँमा फेरि अर्कोचोटि नैतिक हिसाबले चाहिँ अलिकति नलेज राख्ने मान्छे चाहिँ जान सक्छ जस्तो मलाई लाग्दैन त्यो भएर सर एकदम दुःखका साथ भन्दैछु म
यसमा यसमा मैले सानो कुरा त हाई हेमनजी, तपाईँ हामी भेट्न भएको त धेरै दिन भयो, यसो देखा देखा भएन, कुराकानी कहिले भएको छैन। हाई, हाउ डुइङ हेमनजी? अनि उहाँको रणनीति मैले जान्न चाहेँ भने, जस्तो उहाँले राजनीतिहरू पनि यो आफ्नो भेस्टेड इन्ट्रेस्टहरू छ भन्नुभएको छ नि, द्याट इज ट्रु। किन भन्दा यहाँ पोलिटिसियन्सहरूको लेभलबाट नि एउटा लेभलको इन्भेस्टमेन्ट भएको छ यहाँ हाम्रो, यहाँ चाहिँ यो नेप्सेमा चाहिँ पोलिटिसियन्सहरू हाम्रो जिल्लाका यो क्षेत्रका प्रदेशका कागतका नेताहरूले नि पैसा हालिरहेको हुन्छ। पैसा त्यो चाहिँ दुई तिनजना त मैले चिनेको छु, होइन, मैले चिनेको छु दुई तिनजना त त्यो हालिरहेको हुन्छन्। अब त्यो चाहिँ आई थिङ्क टु सम एक्सटेन्ट उनीहरूले पोलिटिसियनहरूले पनि उनीहरूको पनि त कमाउने बाटो त चाहियो, नभए त के पाउने हुन्न, तिनले पनि त्यो संसदले के पाउने त 50-55 हजार नै पाउने हो, त्यसले त उसले त संसदको म्यानेज गर्नु पऱ्यो, पैसा चाहिएन उसलाई, कमाउनु परेन, कमाउनु कसरी कमाउने, यस्तै यस्तै आफ्नो यसो अलिअलि बचतहरू लगानी गर्छन्, उनीहरूले पनि कमाउने हो, हाल्या हुन्छन्। एउटा चाहिँ त्यो, अर्को चाहिँ हेमन्तजी त्यो तपाईँको चाहिँ एकबद्धता आन्दोलनमा मैले खास चाहिँ सोध, तपाईँको फोटो चाहिँ मैले कहिले देखिनँ तिलकजीसँग, कहिले चाहिँ देखेँ, अरू सबैको देखेँ, तपाईँको चाहिँ देखिनँ। बरु मेरो चाहिँ मैले आज पोस्ट गर्दैछु है बिहान चाहिँ। त्यति त्यति धेरै फोटो खिचाउनुतिर त्यति इन्ट्रेस्ट राख्दिनँ, अन्य ठाउँहरूमा पनि हेर्नुभयो भने त्यस्ता इभेन्टहरूको विषयमा चाहिँ मैले फोटो खिच्ने र राख्ने खासै गरेको छैन। कसैले राख्नु भएको छ भने राख्नु भयो, अथवा म कुनै ठाउँमा पुग्दा अरू कसैले फोटो खिच्नु भयो भने खिच्नु भयो, होइन भने अब जस्तो हुन्छ नि, मन्त्रीसँग भेट्यो भने छेउमा माला लगाएर फोटो खिचिहाल्नु पर्ने र राखिहाल्नु पर्ने। मेरो मोबाइल अलिकति बेमान छ, बैगुनी छ, ठुला मान्छेहरूसँग फोटो खिचिदिँदैन मेरो मोबाइलले। अरू कसैले खिचेका ठाउँमा म उभिएको बेलाको कसैले सेयर गर्यो भने मेरो मोबाइलसम्म आइपुग्छ, मेरो मोबाइलको स्क्रिन अलि बेमान छ। अनि त्यो तिलकजीका त, तिलक त सानै हातमा हामी जस्तै मान्छे हो नि, तिलकजी होइन, उहाँको चाहिँ उहाँसँगको फोटो चाहिँ छ, तर सोसियल मिडियामा मैले नराखेको। मैले समरीमा भन्न खोजेको चाहिँ कुरा के भने, म त्यहाँ जाँदा साथीभाइले के भने, सर हजुर त क्लब हाउसमा भन्नुहुन्छ, क्लब हाउसमा सबै साथीहरूलाई भनौँ न, यहाँ आउनलाई भनौँ न, हामी अलिकति प्रेजेन्स देखाउन भनेर भन्नुभएको थियो कि मलाई त्यहाँको साथीभाइहरूले। अरू तिलकजीले भन्नुभएको थिएन, उहाँ त बोल्ने अवस्थामै हुनुहुन्थेन, होइन, उहाँले त बोल्नै सक्नु भएको थिएन। मैले नमस्ते तिलकजी, नमस्ते भनेको यसो आकाशमा यसो हेर्नुभयो अनि हातले यसो पोजिटिभ जेस्चर देखाउनु भयो, बोल्नै सक्नु भएको थिएन, होइन, बोल्नै सक्नु भएको थिएन। आज मैले हिजो यहाँ साथीभाइहरूले उहाँ कोरिया कता कताबाट मेसेजहरू भनेको थिएँ, अनि मैले सबै चाहिँ तपाईँ साथीहरू हाम्रो साथीहरूले कोरियाबाट भनेका छन्, कतारबाट भनेका छन्, यता सबैतिरबाट तपाईँलाई चाहिँ समर्थन, पुरा समर्थन छ भनेर भनेका छन् भनेर मैले एक भर्बेटिम मेसेज सुनाइदिएँ तिलकजीलाई, होइन। अनि त्यो यो भन्नु खोजेको चाहिँ कुरा चाहिँ के भने, हाम्रो युनिटी चाहिँ यही बेलामा हिँड्दा आएर नि, युनिटी चाहिँ हट्के अब त्यही बेला, अब यो बेला अलिअलि हुनला छ, यही बेला सबै एकत्रित भइहाल्यो भने मोनिटरी पोलिसी नि आउने बेला भएको छ, केही हुन्छ कि भन्ने चाहिँ मेरो उद्देश्य चाहिँ त्यो थियो कि खासमा। हामी चाहिँ सपोज सबैजना चाहिँ एटलिस्ट अब मिल्ने कुनै न कुनै बेला मिल्छ, होइन, जस्तो भने मलाई नि अस्तिदेखि मिलेको थिएन, अब आज मिले आज गएँ, भोलि मिले भोलि नि जाउँला, त्यसमा त केही कुरा भएन, त्यो आज एक दिन मात्रै जानुपर्ने, अरू दिन नजाने भन्ने त हुँदैन, भोलि मिले भोलि नि जाउँला, त्यस्तो हुन्छ नि। मैले सरले सोधिसकेपछि मैले भने, मेरो यो आन्दोलनसँग दुईवटा बुझाइ छ। एउटा बुझाइ चाहिँ तिलक सर आमरण अनसनमा हुनुहुन्छ, उहाँको जीवन रक्षा गर्नुपर्छ र उहाँले उठाएका मागहरू धेरै हदसम्म ठिक छन्, त्यसलाई एड्रेस गरिनुपर्छ। त्यो एउटा हिसाबले भनेको उहाँ आमरण अनसनमा बसिसकेपछि बनाएको धारणा, बनाउनु पर्ने धारणा। अर्को मेरो धारणा के हो भने, यो विषयमा नीतिगत हिसाबले एउटा पोलिसी बनिसकेर त्यो पोलिसी गाइडेड वेमा चाहिँ हाम्रा कानुनहरू बन्नु पर्यो, हाम्रा नीति नियमहरू बन्नु पर्यो र त्यो आधारमा चाहिँ हाम्रो पुँजी बजार चल्नु पर्यो। त्यो मेरो एउटा धारणा, सधैँ रहने धारणा, भनेको प्रिन्सिपल बेस्ड रेगुलेटरी फ्रेमवर्क
जुन जसको कन्सेप्ट चाहिँ यदि तपाईँहरूले हेर्नुभयो भने मैले धितोपत्र बोर्डले गत वर्ष जुन सुझाव नीति तथा कार्यक्रममा सुझाव माग्दै गर्दाखेरि मैले योभन्दा पहिल्यै चाहिँ बुधागत हिसाबले दिन्थे त्यति बेला चाहिँ सुझाव माग्दै गर्दाखेरि मैले एउटा एक पेजको डकुमेन्ट बनाएर मैले मेरो लिङ्कडिन पेजमा पनि राखेको छु, फेसबुक पेजमा पनि सेयर गरेका थिएँ र धितोपत्र बोर्डलाई चाहिँ मैले त्यो सुझाव दिएको थिएँ, जसमा मैले त्यो सुझाव चाहिँ आजको होइन 2015-16 हो क्यार पहिलोचोटि धितोपत्र बोर्डले नीति तथा के अरे नीति तथा कार्यक्रम को ला तर्जुमा गरेर जाने भनेर अगाडि बढेको त्यति बेला पहिलो इभेन्टमा मैले दिएका सुझावहरू हुन् तिनीहरू। त्यसमा मैले केही तल माथि राखेको छैन, कमा फुल स्टक पनि चेन्ज छैन। नीति तथा कार्यक्रमको लागि 2016 दिएको सुझाव चाहिँ अस्ति हेरेको कुनै पनि अहिलेसम्म लागू भएको देखिएन। भनेपछि मैले किन नयाँ एफोर्ट लगाउनु पर्यो र धितोपत्र बोर्डले अनलाइन गरेको, अनलाइनमा चाहिँ मेरो पालो अब पहिले आएन, पछि चाहिँ अब छुटिएछ, उहाँहरूले चाहिँ फेरि लसर पठाइदिनुहोस् भन्नुभयो। पठाउँदाखेरि किन लामो गर्नु, एक पेजको डकुमेन्ट बनाइदिउँ भनेर मैले अरू केही गरेँ होइन। 16 मैले जे सुझाव दिएको थिएँ डायरी पल्टाएर त्यही डायरीमा के चेन्जेस भयो त भनेर हेर्दा केही पनि चेन्ज भएन रहेछ। चेन्ज नभएको कुरालाई ल ठिकै छ यही दिउँ भनेर मैले दिएर पठाएको हो। त्यसमा चाहिँ मैले एडभोकेसी के गरेको छु भने प्रिन्सिपल बेस्ड रेगुलेटरी फ्रेमवर्कको एडभोकेसी गरेको छु। सायद त्यति बेला 2016 नीति तथा कार्यक्रमको सुझाव दिने प्रोग्राममा कोही हुनुहुन्थ्यो भने त्यो सुझाव म दिँदै गर्दाखेरि त्यति बेला रेवत सर पहिलोचोटि जे होस् चेयरम्यान भएर आएको पहिलो वर्ष कार्यकालको पहिलो वर्ष थियो क्यार, उहाँले त्यो विषयमा अलिकति इलेबरेट गर्न पनि लगाउनु भएको थियो र त्यति बेलै मैले बोल्दै गरेका कुराहरू चाहिँ मैले नोट गरेर राखेको हो र त्यो फ्रेमवर्कबाट यदि हामी नचल्ने हो भने यो बिरालो बान्ने प्रवृत्तिले हामीहरूलाई कहिल्यै पनि निकास दिँदैन। किनभने एउटा फिनान्सियल सिस्टम भनेको इको सिस्टम हुनुपर्छ, भनेको सेल्फ स्टेबिलाइजेसनका प्रोसेसहरू त्यहाँ हुनुपर्छ अथवा अटो करेक्सनका प्रोसेसहरू हाम्रो फिनान्सियल सिस्टमभित्रै हुनुपर्छ। भन्नुको मतलब हामी भन्छौँ नि बजार बढ्ने र घट्ने त्यो सामान्य बजारको नियम हो, प्रिन्सिपल बेस्ड फ्रेमवर्क हुन्छ भने बजार बढ्ने र घट्ने आफ्नै नियम हो, तर बिरालो बान्ने प्रवृत्तिमा चाहिँ बजार बढ्ने र घट्ने आफ्नै नियम होइन। यहाँ बढ्ने र घट्नेको लागि यहाँ अङ्कुश लगाउनलाई चाहिँ सफिसियन्ट स्पेसहरू दिएको छ, अङ्कुश लगाइन्छ अथवा त्यो घटिसक्यो भने बढ्नको लागि आफै काम गर्ने ठाउँ छैन र बढ्यो धेरै बढ्यो भने आफै घट्नको लागि त्यहाँ स्पेसै छैन, त्यो स्पेस चाहिँ हामीले रोकिदिएका छौँ। भनेको अब हामी त्यो के लगाउने भन्छ नि बाँसको छडी टेकेर हिँड्नेलाई दौड्न लगाएको छौँ, त्यो दौड्न लगाएर के भन्दैछौँ भने म्याराथोन रेस दौड्ने मान्छे र ऊ पनि दौडै हो भनेर भनेका छौँ, त्यसको परिवेश कस्तो छ भन्ने कुरा हामी हेरेका छैनौँ। त्यसको लागि मेरो त एउटा मात्रै भनाइ के रहन्छ भने यदि हामीले नीतिगत सुधारलाई नै हामी प्रायोरिटी गर्ने हो भने अथवा हामीले एउटा साँच्चीकै वेल फङ्सन फिनान्सियल सिस्टम खोज्ने हो भने अलिकति फरक तरिकाले भनेको हाम्रा 58 बुँदा मागहरू भन्दा अलिक फरक तरिका भनेको ती 58 मध्ये 3-4 कुराले सबै कुरा एड्रेस गर्न सक्छ होला, तर ती कुरा नगरेर हामीले 58 बुँदाभित्रका कुरा मात्रै एड्रेस गर्न खोज्यौँ भने हामी मेहनत धेरै गर्ने, धनियाँ लगाउनको लागि गहिरो गरी खन्ने, तर मुला लगाउने बेलामा चाहिँ माथि माथि खनेर लगाउने प्रवृत्ति चाहिँ दोहोरिन सक्छ जस्तो मलाई लाग्छ। त्यो भएर मेरो धारणा चाहिँ एउटा आन्दोलन सुरु भइसकेपछि अब उहाँ अनसनमा बसिसकेपछिको अवस्था, त्यसमा चाहिँ उहाँको जीवन रक्षाको कुरा पनि छ र उहाँले माग गरेका कुराहरूलाई एड्रेस गर्नको लागि नितान्त गर्नुपर्ने कुराहरू पनि छन्, त्यो हिसाबले हेर्ने एउटा वे भयो। तर त्योभन्दा माथि गएर हेर्ने हो भने प्रिन्सिपल बेस्ड रेगुलेटरी फ्रेमवर्क र लिगल रिफर्म नभएसम्म हाम्रा समस्याहरू जिउका त्यौँ रहनेछन्। आज घाउमा चाहिँ मलमपट्टी लाग्ला तर घाउ निको हुनेवाला छैन,
त्यो घाउमा माम्री बस्न नपाउँदै फेरि अर्को केहीले आएर ठुस ठोस्ने हुन्छ र त्यो घाउ फेरि बल्झिँदै जान्छ र त्यो हुनुभन्दा बेटर चाहिँ हामी अब फेरि घाउ ओबाउने पूर्ण रूपमा ओबाउने र निको भएपछि एउटा फेरि शरीरमा घाउ ननिस्किने प्रवृत्तिबाट हामी कसरी आफूलाई स्वस्थ बनाउन सक्छौँ भन्नेतिर चाहिँ लाग्नुपर्छ कि जस्तो लाग्छ। मेरो यो आन्दोलनप्रतिको धारणा एउटा भयो र समग्र पुँजी बजारको सुधारका लागि चाहिँ आन्दोलनले लिएको गति अथवा दिशा भन्दा दिशा त त्यही हो तर त्यसले समेट्ने कुराहरू भन्दा अलिकति एक स्टेप माथि गएर चाहिँ हामीहरूले लिगल रिफर्म र पोलिसी रिफर्मको कुरामा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हस् थ्याङ्क यू। यसैमा मैले थप कुरा के गरेँ भने अझै पनि मैले के हामीले अब तिलक कोइरालाको त्यो त आन्दोलन भनेको तिलक कोइरालाको मिन्स हाम्रो आन्दोलन त्यो त कन्टिन्यू त्यो छँदैछ त्यो इरेस्पेक्ट अब जुन तपाईँले भन्नुभयो हाम्रो यस्तो जुन मे अलिकति माइक्रो लेभलमा यो पनि गर्नुपर्छ। अहिले हामीले खालि माइक्रो लेभलको डिटेल्सहरू मात्रै सल्भ गर्न खोज्यौँ मेन उसमा गरेनौँ भन्नुभयो अब त्यो चिजहरू त देयर इज स्टिल अ रुम। अब हामीले तिलकजीलाई तपाईँले जुन लेख्नु भएको थियो तिलकजीसँग यसो लेख गएर भेट गइहाल्नुहुन्छ भोलि पर्सि कहिले न कहिले एकफेर गइहाल्नुहुन्छ अनि तिलकजी अब तपाईँहरूले अब तपाईँ नै हो वार्ताको कोअर्डिनेट तपाईँ नै हुनुहुन्छ यो पोइन्टहरूमा नि डिस्कस गर्नुपर्छ है भनेर भन्नुहोस् न तिलकजीलाई एकफेर भन्नुहोस् तिलकजीले नमान्ने भन्ने कुरा भएन के अरे होइन। अब हामीले नि सबैजनाले त सस्टेनेबल लङ टर्ममै ग्रोथ खोज्या हो नि हामीलाई नि त्यो के घाउमा काटा घाउमा टिन्चेर आइडी लगाउने मात्रै त मन छैन नि होइन हामीलाई नि सबै त्यो राम्ररी एकदम के त्यो रुट कजै सल्भ होस् भन्ने नै सोचाइ सबैजनाको सोचाइ नै त्यही छ तपाईँ हाम्रो सबै त हामी भन्ने कुरै छैन कि हामी सबैको त्यही सोचाइ हो इनफ्याक्ट तिलकजीको नि त्यही हो क्या उनको आफ्नो व्यक्तिगत केही कुरा छैन जस्तो लाग्छ मलाई हामीसँग त्यो छैन जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दैमा मलाई त्यस्तो लाग्छ कुरा गराइ हेर्दैमा आफ्नो व्यक्तिगत चाहिँ केही छैन जस्तो लाग्छ मलाई अब कहाँ के सुरले त्यो बिरामी मान्छे फेरि त्यो उनी नै किन बस्नु पऱ्यो अलि मोटाघट्टाहरू बसे त केही अलि चिन्ता नै अलिक कम हुन्थ्यो बाटो भऱ्यो अब हस्पिटल त 60 हार्टबिट छ अरे त्यो 55-50 आयो त ब्याट्री गाडी हुन्छ ल्या हस्पिटल जानु पऱ्यो नि कस्तो गाह्रो हुन्छ त्यो 50-60 हटबिट भयो ब्राडी गाडी हस्पिटल जानुपर्छ पाटन हस्पिटल तत्काल जानुपर्छ एक सेकेन्डमा ब्राडी गाडी भइसकेको छ उहाँलाई उहाँ हस्पिटल जान तयार नहुनु भए मात्रै हो अनि अब तयार नभएर हुन्छ त त्यो अब हेल्थ रिजन हेल्थलाइन तयार नभएर हुन्छ त त्यसलाई सिम्पल प्लान म्यानेजमेन्ट गरेको भन्ने मैले सुनिरहेको छु एनएस र डिएनएसबाट चाहिँ केही हदसम्म म्यानेज गर्ने कोसिस भइरहेछ भन्ने चाहिँ मैले सुनेको अनि ब्राडिकार्डिया चाहिँ छ त्यो ब्राडिकार्डिया हामी हेऱ्यौँ भने उहाँको चाहिँ तल्लो मुटुको धड्कन चाहिँ 60 तल आइसकेको छ त्यसलाई चाहिँ मेडिकल टर्म्सले चाहिँ ब्राडिकार्डिया भन्छ अब त्यो प्रुभ गर्नको लागि हल्टर लगाएर 24 कुन समयमा कति टाइममा चाहिँ त्यो लेभलमा पुग्यो भनेर एउटा अफिसियल्ली घोषणा गर्नलाई चाहिँ हल्टर टेस्ट नगरिकन हुँदैन भन्ने यो मेडिकल टर्म्स हो त्यो कारणले मात्रै नभनिएको होला होइन भने उहाँ ब्राडिकार्डियाको सिचुएसनमा हुनुहुन्छ र सुगर लेभल धेरै घटिसकेपछि एनएस र डिएनएसको सपोर्टमा हुनुहुन्छ भन्ने सुनेको छु त्यो हिसाबले चाहिँ त्यही हो कि उहाँ चाहिँ अहिले एक हिसाबले हस्पिटलाइज भएकै कन्डिसनमा हुनुहुन्छ त्योभन्दा बढी चाहिँ अब मेसिनरी सपोर्टमै बस्नुपर्ने लाइफलाइनलाई नै मेसिनरी सपोर्ट दिनुपर्ने अवस्था नआओस् भन्ने मेरो कामना हो मेरो बुझाइ चाहिँ उहाँ चाहिँ अहिले स्वस्थ हुनुहुन्न हिजो अस्ति साँझदेखि नै उहाँ स्वस्थ हुनुहुन्न उहाँको शरीरले चाहिँ आफ्नो हिसाबले फङ्सन गर्न सक्ने अवस्थामा चाहिँ छैन मेरो बुझाइ अब यसमा चाहिँ लगानीकर्ताहरूले हामी कसरी आवाज उठाउन सक्छौँ अथवा लगानीकर्ता भन्दा पनि आम नागरिकको हैसियतले चाहिँ को कोले जसको डिमेट खातै छैन उसले पनि चासो दिनुपर्ने हो अब 52 लाखको होइन यो इस्यु चाहिँ यो इस्यु भनेको 3 करोड नेपालीको हो 3 करोड नेपालीको मात्रै होइन 7 अर्ब कति 20 करोड कि कति पपुलेसन छ भनेर भने जस्तो लाग्थ्यो ती सबै मानवहरूको एउटा ह्युमेनिटीको इस्यु आइसक्यो हो अब यो इस्यु चाहिँ
अधिकारी दम्पतिले वीर अस्पतालमा गरे अनसन जस्तो नहोस्, त्यसरी हुनु हुँदैन, त्यो त्यो त्यस्तो खालको लज्जास्पद परिवेशमा चाहिँ नपुग्छ। मलाई पनि एक्ज्याक्टली डर चाहिँ त्यहाँनिर छ क्या। अब अधिकारी दम्पति नि अब उनको नि केस त जेन्युन थियो, केस त जेन्युन थियो नि उनको पनि होइन, एकदम जेन्युन केस थियो। अब थियो होला, यता न छानबिन नि भएन, केही नि भएन, थियो कि थिएन मलाई थाहा पनि छैन, तर मान्छेको त ज्यान त गयो नि त गयो। अब त्यस्तो नहोस् भन्ने चाहिँ मेरो पनि एकदम त्यो अर्जेन्ट हार्टफेल्ट होल हार्टेड वाट एभर यु से होइन। अब नियामक निकायहरूले, अनि मैले सोचेको थिएँ त्यहाँ हाकिम साहब चाहिँ भोलि आउने अरे काठमाडौँ, अनि पर्सि अफिस जोइन गर्ने अरे त्यहाँको हाकिम साहब होइन। अब कुरा त आजभोलि नै अहिले नै भइरह होला, सबै भइरहेको हुन्छ। अब पर्सिको लागि नै अब अर्लिएस्ट मिटिङ, फेस टु फेस मिटिङ त पर्सि नै हुने देखियो। यसो हेर्दा चाहिँ अब त्यसको लागि मिलायो भने त त्यहाँ डेपुटीहरू छँदैछन् मिलाइहाल्छन्, अब अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कको मान्छे बोलाइहाल्छन्, त्यसमा खासै ठुलो कुरा नि भएन। उनीहरूले त्यहाँ ला यस्तोलाई वार्ता यो आउनुहोस् भनेपछि त्यहाँ पठाइदिइहाल्छन्, त्यो खासै ठुलो कुरा भएन। त्यसमा पर्सिसम्म भए पनि केही हुन्थ्यो के भने हाम्रो तिलकजीको चाहिँ अलि उहाँको फेरि अब यसबाट रिकुपरेसन हुनु पऱ्यो नि, रिकुपरेसन हुनु त्यति टाइम लाग्छ उहाँलाई, यो यतिकै सजिलो छ यो गाह्रो छ, यो रिकुपरेसन हुन त्यति टाइम लाग्छ पहिलाको अवस्थामा आउनलाई, किन भन्दा यो बडीको त्यो मेटाबोलिजमहरू बिग्रिसकेका हुन्छ त्यो बेलामा। एनिवे ल यो बडी कुरा किन गर्नु पर्यो, मैले यति थपेँ। अब त्यो चाहिँ हामी सबै सम्बन्धित निकायहरूले चाहिँ सम्बन्धित नियामक रेगुलेटरी बडीहरूले चाहिँ इमिजिएट अटेन्सन चाहियो भनेर भन्न खोजेको कारण चाहिँ त्यो हो। मैले ल मैले यति भने, मैले सरले भनेको कुरामा थोरै जोड्न चाहेँ। हामी जब पोलिसीको कुरा गर्छौँ, पोलिसीको कुरा गर्दाखेरि हामी धेरै कुरामा चाहिँ जब पोलिटिक्स त्यहाँ मिसिन्छ नि, मिसिने बित्तिकै हामीले टेस्ट गर्ने एउटा इन्डिकेटर भनेको विल पावरलाई हामी टेस्ट गर्छौँ क्या। भनेको त्यसको लागि सक्सेस हुन्छ अथवा हुँदैन, अथवा त्यो इन्ट्रोड्युस गर्न सकिन्छ अथवा सकिँदैन भन्नेको लागि नै एसी टेस्टको रूपमा विल पावरलाई हामी हेर्छौँ, विलिङनेस है। यदि त्यहाँ विलिङनेस छ भने कुनै एकजना हाकिम साहब त्यहाँ भएर अथवा नभएर, अथवा हाकिम साहब विदेशमा भएर अथवा हाकिम साहब विदामा भएर अथवा केही भएर त्यसलाई केही असर गर्दैन। यहाँ इस्यु चाहिँ केही पोलिटिक्ससँग पनि जोडिएको छ, केही इस्युहरू चाहिँ पोलिसी लेभलमा जोडिएको छ। पोलिसी लेभल भन्ने बित्तिकै त्यो पोलिटिक्ससँग गएर ठोकिन्छ। भनेपछि यहाँनिर हामीहरूले टेस्ट गर्नुपर्ने कुरा चाहिँ विलिङनेस अफ द्याट क्याटेगोरी अथवा द्याट सेगमेन्ट हामी हेर्ने हो भने, अब यो अवस्था अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरू अलिकति चाम्रेर बसेको कन्डिसन चाहिँ देखिन्छ। त्यो चाम्रेर बस्नु चाहिँ फेरि हाम्रोतिर भनाइ छ क्या, किन सुकिस मरिच आफ्नै पिरोले पिरोले भनेर भन्छन् क्या, होइन भनेको आफूभित्रकै समस्याले आफैलाई सुकाउने परिस्थितिमा चाहिँ ती पोलिसी मेकरहरू र ती पोलिटिसियनहरू हुन सक्छन्। भन्नुको मतलब उनीहरूको लागि नै यो जुन शिथिलता छ नि, त्यो विलिङनेसमा जुन अलि चाम्रिएर बसेका प्रवृत्ति देखाइराखेको कुरा चाहिँ उहाँहरूको लागि नै काउन्टर प्रोडक्टिभ हुनसक्छ। त्यो भएर म त के भन्छु भने दिस इज द राइट टाइम। मैले पोलिसी मेकरहरूलाई योभन्दा अगाडि तिलकजी त्यो अनसनमा बस्नुभन्दा एक दुई दिन अगाडिका डिस्कसनहरूमा पनि मैले के भनेको हो भने, यो भनेको त पोलिसी मेकरको लागि यस्तो राम्रो टाइम हो कि जुन कुरा पब्लिकले के गर्ला, लगानीकर्ताले के गर्ला, हामी यसो गर्दै गर्दा भनेर उनीहरू डराई डराई नयाँ पोलिसी ल्याउनु पर्थ्यो भने, यहाँ त लगानीकर्ताले ल्याइदेऊ ल्याइदेऊ भनेको बेलामा ड्याङ्की ड्याङ्की सबै पोलिसीहरू त्यस्ता कानुनहरू तर्जुमा गरेर लागू गरिदिने हो भने उनीहरूको लागि दिस इज द बेस्ट टाइम, दिस इज द मस्ट फिजिबल, अनि दिस इज द अपर्च्युनिटी फर पोलिसी मेकर। मैले त पोलिसीको वेबाट हेर्दाखेरि अथवा त्यो एउटा कानुनी कानुन निर्माताको आँखाबाट हेर्ने हो भने पुँजी बजारमा केही कानुन ल्याउनु छ, केही पोलिसी नीतिगत सुधार गर्नु छ भने उनीहरूको लागि सबभन्दा राम्रो
एकदम फेभरेबल टाइम हो यो भने यो टाइम चाहिँ उनीहरूले सदुपयोग गर्नुपर्छ र छिटो छिटो ती चेन्जेसहरू त्यो डाइनामिजमलाई चाहिँ मार्केटमा लैजान सक्नुपर्छ अनि मात्रै ती पोलिसी मेकर र पोलिटिसियन्सहरूको सक्सेस चाहिँ मेजर हुन्छ। होइन भने गर्नुपर्ने कामदेखि अब त्यो टाउको लुकाएर बस्ने प्रवृत्ति चाहिँ त्यति राम्रो नहुन सक्छ, त्यो नराम्रो भन्दा पनि उहाँहरूको लागि नै काउन्टर प्रोडक्टिभ हुन सक्छ। हस्, थ्याङ्क यू। अरू साथीहरूको सुनौँ न, अब हामी मतलब अरू नयाँ साथीहरू आउनुहोस्, आफ्नो भ्युजहरू राख्नुहोस्। अब वाट एभर न, फिल्ड इज ओपन, अब एज यु विस, यति भने आउनुहोस् भन्नुहोस्। खोइ तपाईँ कोही नै बोल्नु न, के अर्कैले कसैले कुरा छ भने म उतै जान्छु, म त सुन्न आउने हो, मैले बोलिहालेँ कति बोल्ने, एक कुरो मोनोटोनस, एक कुरो फेरि नयाँ कुरा भयो नि भन्ने, अब एक कुरो कति बोल्ने हो। पर्खा दा, तपाईँले धम्काउनु भयो हामीलाई। हो नि, धम्की धम्कीको भाषा नगरी नहुने भयो क्या, अमेरिकाले धम्की दिन्छ नि नेपाललाई, एमसिसी पास गर्ने गर नगरे मैले जान छु भने जस्तै हो क्या कुरा। पोखराबाट साथीहरू बसभरि भरेर आछन् साथीभाइ, हाम्रै साथीभाइ त हुन् नि, उनीहरू रहेर आएन नि, आउँछ नि बिचरा तिलकजी अलि अवस्था असन्छ, आउँछन् साथी, भोलि बुटोलबाट आउँछ, देखाएको थियो बुटोलको नि, अनि सबै साथी अब उताबाट नेपालगञ्ज पनि अहिले भर्खर फोन गर्नुभएको थियो, यहीँ तपाईँहरूको अगाडि भन्नुभएको थियो हामी नेपालगञ्ज पनि गऱ्यौँ भन्नुभएको थियो, बिरानगरमा अस्ति भनिसक्नु भएको छ, सबै हुन्छ नि, यो भइहाल्छ नि, बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन, यो बिस्तारै बिस्तारै हुने कुरा हो। लक्ष्मीजी, कुरा यहाँ हो के भन्नु त, तपाईँले भन्नु, म तल गएर सुनेर बस्छु। तपाईँ भन्नु, जय शम्भु, के छ जय शम्भु, हाल खबर? जय शम्भु सर, फेके नै हो, फेके नै होला, फेके नै होला, फेके नै हो, तपाईँको हो र यो दारी पो, फुलिया दारी छ त,
ए त्यो भीम उपाध्यायको हो त ठेके त पुग्दैन त सर तपाईँको होइन कि जस्तो लाग्छ दाइ चस्मा पनि भीम उपाध्यायको हो त होइन होइन प्रकाश सरको हो प्रकाश सर यो सबै यो फेकेहरूलाई चाहिँ अब औपचारिकता प्रदान गर्न चाहिँ अब यता आनन्दमा आउनु पऱ्यो भन्नु पऱ्यो कि सर तपाईँको अब के भन्छ फ्यानहरू 10-12 जना छन् 10-12 जना त पक्कै आउँछ कि तपाईँहरूले अहिले मेरो उनलाई भन्दा नि तिलकजीकोलाई ऊ गर्नुहोस् अहिलेलाई किन भन्दा उहाँको अलि अलि अवस्था अलिक गाह्रो छ त्यहाँनिर चाहिँ त्यहाँ नि उहाँलाई के छ तिलक तिलक दाई के छ कतिको छ यसो मेरो साथीभाइ छ भन्ने एउटा आत्मा अलि बढ्छ नि त्यस्तो गर्नुहोस् न शिरीष भाइ के छ सर जानै पर्छ सर शिरीष भाइ सुन्दै हुनुहुन्छ